स्वस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु स्वस्ति वाचन समृद्धिरस्तु। सबैलाई स्वागत छ। आज मिति 2078 साल फागुन 4 गते, तदनुसार 2022 फरवरी 16 तारिक माघ शुक्ल पक्ष पूर्णिमा बुधबारका दिन रातको 7:55 लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको 120औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। आज स्वस्थानी व्रत कथाको समाप्ति, माघ स्नान समाप्ति र पूर्णिमा व्रतमा आजका नियमित वाचक श्यामप्रीत मण्डलजी व्यस्त हुनुभएकोले उहाँको सट्टामा म आइपुगेको छु। पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको स्वस्थानीको महिमा वर्णन गर्ने कथाहरूको वाचन आज विधिवत रूपमा समापन हुँदैछ। आजबाट स्वस्थानी परमेश्वरको पुस्तकलाई वर्ष दिनका लागि विसर्जन गरिन्छ। श्रद्धालु भक्तजनको प्रार्थनाले अर्को वर्ष उक्त पुस्तक पुनः नखोलुन्जेलसम्म हरेक नेपालीका दलिनमा अनि बलेसीहरूमा ढोकाहरूमा शुभ समाचार अनि प्रेरणादायी बाणीहरू छेलो खेलो होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। यो महिना स्वस्थानी कथाका अध्यायहरूमा हामीलाई महिलाहरूको बलिदान, सतीदेवीको बलिदानदेखि महिलाहरूकै दुःख, गोमा ब्राह्मणीको दुःख, शासकहरूको अर्थात् दक्ष प्रजापतिको घमण्ड, दम्भ लगायतको पृथ्वीको सृष्टिका बारेमा धेरै कुराहरूले ज्ञान अनि प्रेरणा दिएको हुनुपर्छ। म यो अवसरमा धेरैजना हामी बिचमा कथा श्रवणका लागि आइसक्नु भएको छ। म सबैलाई भव्य स्वागत गर्न चाहन्छु। शेषमणि आचार्यजीलाई म देखिरहेको छु। ललिता झाजी पनि आइसक्नु भएको छ, भेरी नाइस भन्दै हुनुहुन्छ। ममता मृदुलजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि नमस्ते छ। ललिता झाजी अनि त्यसै गरी त्वयना सुवेदीजीले सबैमा नमस्कार र विशेष मनोहरजीमा भनेर भन्नुभएको छ, यहाँलाई पनि विशेष नमस्कार छ। ममता मृदुलजी पनि विराटनगरबाट नमस्कार सबैमा भन्नुभएको छ। अनि यसै गरी बुधन शाहले पनि आज सर्लाहीबाट हेरिरहनु भएको छ। मोरङ, सर्लाही, सप्तरी, काठमाडौँदेखि उदयपुरदेखि धेरै जिल्लाका साथीहरूलाई म देखिरहेको छु। म सबैलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु र भव्य स्वागत गर्न चाहन्छु। यो महिना हामीले धेरै चाहिने स्वस्थानी व्रत कथामा बिताएको हुनुपर्छ। तपाईँ हाम्रो प्रिय लघुकथाको सहयात्री लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान, जसलाई हजुरहरूले आफ्नो मोबाइलमा, आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा र त्योभन्दा अझै बढी हृदयमा ठाउँ दिनुभएको छ। यहाँहरूकै माया र स्नेह अनि हौसलाले हामी एक दिन पनि नमिराइकन समय सान्दर्भिक लघुकथाहरू वाचन गरिरहेका छौँ। यहाँहरू प्रतीक्षामा बस्नुहुन्छ भनेर दैनिक श्रृङ्खलाहरू हामीले वाचन गरिरहेका छौँ। यहाँहरूले देखाउनु भएको यो माया अनि सद्भाव प्रति हामी कृतज्ञ छौँ। हाम्रा आदरणीय प्रयोगकर्ताहरू, श्रोताहरू, दर्शकहरू, वाचकहरू, लघुकथा प्रेमीहरू, लघुकथा सर्जकहरू सबैलाई
धेरै धेरै धन्यवाद छ। हामी समय सान्दर्भिक कथाहरू लिएर आउने गरेका छौँ र आज 120औं श्रृङ्खला नियमित रूपमा 120 दिनसम्म लगातार हामीले एक दिन पनि नबिराइकन वाचन गरेका छौँ र आज पनि हामीले समय सान्दर्भिक लघुकथाहरू लिएर आएका छौँ। पक्कै पनि आज स्वस्थानी व्रत कथाको समाप्ति भएको कारणले गर्दा हामीले पनि त्यहीसँग सम्बन्धित कथाहरू लिएर आएका छौँ र सबैलाई चाहिने स्वस्थानी व्रत कथाको यो समापनको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र पहिलो लघुकथा म खेमराज पोखरेलजीले लेख्नु भएको छ, स्वस्थानी र अन्धविश्वास भन्ने शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। पढाइ सकिएको थियो, मैले जागिर खाइसक्नुपर्ने थियो, खाएको थिइनँ, पाएको थिइनँ, यानि म सिरियस थिइनँ। घुम्यो खायो यस्तै चलेको थियो। आज म अलमस्त घुमेर आएको थिएँ। घरमा स्वस्थानी व्रत कथा वाचन भइरहेको थियो। बाबाले मलाई भन्नुभयो, रत्न आऊ स्वस्थानीको कथा सुन्न। मैले अटेर गरेर भने, यो हरेक वर्ष सुनेको स्वस्थानीको कथा किन सुन्नु र बाबा? बाबाले भन्नुभयो, आफ्नो आफ्नो विश्वासको कुरा हो बाबु, संस्कृतिको पनि कुरा हो, परम्परा र चलनको पनि कुरा हो, अलिकति पहिचानको पनि कुरा हो। नेपाल बाहेक अन्यत्र स्वस्थानी सुनिन्न। मैले अलि बुजुक पल्टिएरै भने, यो विश्वास होइन बाबा, अन्धविश्वास हो। मलाई लागेको थियो बाबा सधैँ झै रिसाउनुहुन्छ, तर बाबाले शान्त भएर प्रत्युत्तर दिनुभयो, हुन त हो छोरा, अन्धविश्वास हो। अन्धविश्वास धेरै कुरामा छ। धर्मवीरू धर्मको अन्धविश्वासी छन्, कार्यकर्ता राजनीति दलको, जनता नेताको, सबैका सबै अन्धविश्वासी छन् र पनि छन्, उपाय पनि छैन। मैले झन् जान्ने पल्टिएर भने, यो अन्धविश्वास नहटुन्जेल विकास हुन्न बाबा। यो हट्दैन छोरा। किन बाबा? बाबाले खुइँ श्वास फेरेर भन्नुभयो, अन्धविश्वासमा एउटा मजा छ छोरा, एउटा आश्रय छ, एउटा भर छ, जीवन बाँच्ने एउटा आधार छ। मैले सोधेँ, त्यो कसरी? बाबाले मपट्टि नहेरी भन्नुभयो, हेर न छोरा, सैकडा 90ले आमा बाबुलाई पालेका छैनन्, देखिरहेको छ, र पनि हामी तिमीले पाल्छौ भनेर विश्वास गरिरहेकै छौँ। अन्धविश्वास नै सही। कथा सकियो। न्युयोर्क अमेरिकामा बसोबास गर्नुहुने 70मै जन्मनुभएका खेमराज पोखरेलले यो 2017 डिसेम्बर 27मा सार्वजनिक गर्नुभएको लघुकथा स्वस्थानी र अन्धविश्वास शीर्षकको लघुकथा साह्रै सन्देशमूलक छ, प्रेरणादायी छ र मार्मिक छ। बोल्ती बन्द गराउने खालको व्यङ्ग्य छ यसमा र विश्वास र अन्धविश्वासको बिचमा यो कुराहरू चाहिने पुस्तौँ पुस्तादेखि चलिआएको छ। गएका पुस्ताले आउने पुस्ताका लागि छाडेर जाने मुख्य कुराहरूमा संस्कार अनि परम्परा अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। नेपाली जनमा यस्ता संस्कार अनि परम्पराको ठुलो मूल्य अनि महत्त्व छ। यस्तै एउटा सदियों पुरानो संस्कार हो। गएका आज हामी विज्ञानले नयाँ आविष्कार गर्यौँ भन्छौँ, कोही विज्ञानले कुनै नयाँ काम गरिरहेको हुँदैन भन्छन्, विज्ञानले पुरानै कुरालाई पुनरावृत्त गरिरहेको हुन्छ भन्छन्। जुन कुरा पूर्ववर्ती पुस्ताले नै कुनै न कुनै तरिकाले थाहा पाएकै हुन्छ भन्छन्। हजारौँ वर्ष अघिदेखि धर्म वा परम्पराका माध्यमबाट त्यो चेतना पुस्तान्तरण हुँदै आएको हुन्छ।
वैज्ञानिक सिद्धान्तहरू त पुरानै छन्, धर्मलाई पुरानो भयो भन्नेहरू पनि छन्, धर्मका कुरा पुराना हुँदैनन् भन्ने पनि छन्, विज्ञानले चमत्कार गर्यो भन्ने पनि छन्। अति आधुनिक भनिएको विज्ञानमा धर्मकै कुरा प्रकट भइरहेको हुन्छ भन्ने पनि छन्। वैज्ञानिकका नयाँ नयाँ खोजहरूमा ती दोहोरिएका हुन्छ भन्छन्। धर्म पुरानो हो कि धर्मशास्त्र मात्रै पुरानो हो? सायद त्यसभित्रको दृष्टिबोध युग अनुकूल बनाउन सक्दा सधैँ नयाँ हुन्छ, बनाउन नसक्दा आलोचना हुने गरेको पो हो कि? अर्काको भलो हुने वा जटिल नहुने सबै कुरा धर्म हो। अर्काको भलो हुने कुरा र अहित नहुने कुराहरू मलाई लाग्छ सबै धर्म हो। यो धर्म चाहिँ कहिले पुरानो नहोस् र सधैँ तरोताजा भइरहोस् भनेर म हार्दिक कामना पनि गर्न चाहन्छु। र केही टिप्पणीहरू र दर्शकहरू श्रोताहरू आइपुग्नु भएको छ। ललिता झाजीले नमस्कार जय हो भनेर लेख्नु भएको छ। अनि तोयना सुवेदीले सबैमा नमस्कार भनेर भन्नुभएको छ। दीपक कुमार झा पनि आज आइसक्नु भएको छ। सम्भवतः उहाँको आज म्यारिज एनिभर्सरी हो। म्यारिज एनिभर्सरीको धेरै धेरै दाम्पत्य जीवन सुखमय होस् भनेर दीपक कुमार झाजीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको तर्फबाट अशोक यादव पनि आइपुग्नु भएको छ। विष्णुपुर गाउँपालिका सप्तरीबाट अमृता घिमिरे हाम्रो भोलिको सोमबारको नियमित वाचक हुनुहुन्छ। अमृता घिमिरे हार्दिक नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। यसै गरी गीता पौडेल पनि सप्तरीको सप्तकोशी नगरपालिकादेखि हेरिरहनु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ। आज सञ्जिता मण्डलजी पनि आइपुग्नु भएको छ। राजविराज जेसिसको फर्स्ट लेडिज हुनुहुन्छ 2022 को। उहाँलाई हार्दिक र भव्य स्वागत छ। यसै गरी दिपेक कुमार झाले पनि हार्दिक नमन सम्पूर्णमा भनेर भन्नुभएको छ। ममता मिर्जुलले पनि नमस्कार भनेर भन्नुभएको छ। विराटनगरदेखि हाम्रो पनि नमस्कार छ। यसै गरी धेरैजना आज आउनुभएको छ। नवीन निर्भय यादव पत्रकार हुनुहुन्छ। नाम जसरी निर्भय राख्नु भएको छ त्यसै गरी निर्भय हुनुहुन्छ पत्रकारिता क्षेत्रमा। उहाँलाई पनि आज भव्य स्वागत छ। नमस्ते लेख्नु भएको छ। माधव पौडेल सम्भवतः सखुवा सभामा हुनुहुन्छ। समय भावका कारण आज धेरै दिनमा यो कार्यक्रममा सुन्दैछु भन्नुभएको छ। मेरो अहोभाग्य माधवजी, मेरो पालोमा सुन्न आइपुग्नुभयो। नियमित आउने गर्नुहोस्। अनि हामी पनि नियमित आउने गर्छौँ। तपाईँहरू नियमित आउनुभयो भने हामीलाई वाचन पनि नियमित गर्न मन लाग्छ र तपाईँहरूकै यही प्रेरणाले त हामी नियमित वाचन गरिरहेका छौँ। यस्ता धेरैजनाको मैले टिप्पणीहरू देखिरहेको छु। कतिपयको टिप्पणी नदेखिएको पनि हुनसक्छ। त्यसका लागि क्षमा प्रार्थी पनि छु र म अगाडि बढ्न चाहन्छु। आज दोस्रो लघुकथाको शीर्षक छ भगवान भन्ने शीर्षकको लघुकथा छ, जसलाई लक्ष्मण अरियालले लेख्नु भएको छ। कथा साह्रै लघु छ र अत्यन्तै सन्देशमूलक छ। लक्ष्मण अरियालजीको भगवान 2 शीर्षकको लघुकथा सुनौँ है त। सरस्वती पूजाको दिन उसले सरस्वतीको प्रस्तर मूर्तिमा गएर माथ टेकायो र यातना गर्यो विद्याको। प्रस्तर मूर्ति मुस्कायो र मनमा नै भन्यो, कुशल छिनोले हामीलाई कप्ने र भव्य आकृति दिने प्रतिभावान कलाकार, तिमीलाई मुरी मुरी धन्यवाद। तिमीले हामीलाई यो दुनियाँमा कमजोरहरूका लागि शक्तिशाली भगवान बनायो। कथा समाप्त भयो। 2072 फागुन 1 सरस्वती पूजाकै दिन लक्ष्मण अरियालको यो भगवान 2 शीर्षकको लघुकथा सार्वजनिक भएको थियो। यसलाई मैले मैथिलीमा अनुवाद पनि गरेको छु। साह्रै लघु भएका कारणले पनि फेरि मध्य प्रदेशको जन्मभूमि कर्मभूमि भएको एउटा साहित्य प्रेमीले आफ्नो जन्मभूमिको भाषालाई पनि उत्तिकै माया गर्छ र गर्नु पनि पर्छ। त्यसैले मैले सकेसम्म आफ्नो वाचनको श्रृङ्खलामा मैथिली भोजपुरी लगायतका लघुकथाहरूलाई छिराउने प्रयत्न गरेको छु, प्रोत्साहन गर्ने प्रयत्न गरेको छु। यसै शीर्षकमा मैले आफै यो लक्ष्मण अरियालजीको भगवान 2 शीर्षकको लघुकथालाई अनुवाद गरेको छु। मैथिलीमा यसरी छ। सरस्वती पूजा के दिन
ऊ सरस्वती के पत्थर के मूर्ति के नजिक गेल आ माथा झुकाक ज्ञान के लेल यातना केलक। पत्थर के मूर्ति मुस्काइत आ मने मन कहलक, कुशलता के साथ काट कुट के हमरो सबक एक शानदार आ भव्य आकार देनिहार प्रतिभाशाली कलाकार, अहाँ के बहुत रास धन्यवाद। अहीं ई दुनिया में जे कमजोर अछि ओकरा सबक लेल मजबूत भगवान बनेलिए। 72 फागुन 1 गते लक्ष्मण अर्यालजीले सिर्जना गर्नुभएको यो लघुकथालाई म मनोहर पोखरेलले मैथिलीमा अनुवाद गरेँ। साँच्चै मूर्ति पूजालाई अलिकति व्यङ्ग्य पनि गरिएको छ। मानवलाई तिरस्कार गर्ने र मूर्तिलाई पूजा गर्ने अन्धविश्वासको एउटा कुरालाई कथाकारले व्यङ्ग्य प्रहार गर्ने प्रयत्न गर्नुभएको छ र सन्देश दिन खोज्नुभएको छ। मलाई लाग्छ मूर्ति पूजा गर्नु भनेको एउटा कठोर तपस्या गर भन्नु हो। जबसम्म तत्त्वज्ञान प्राप्त हुँदैन त्यतिन्जेलसम्म पूजा गर्नुपर्छ भन्नु हो मूर्ति पूजा गर्नु भनेको। पूजा गर्नेहरूले तत्त्वज्ञानका लागि नभई हिजो आज मात्रै होइन, लामै समयदेखि केही न केही प्राप्तिका लागि भाकल गर्छन्, केही कुरा माग्छन् र त्यसका लागि मात्रै पूजा गर्ने गरेको देखिन्छ। अहिलेको आधुनिक युगमा र यस युगले गर्ने खालका तर्कमा आधारित रहेर कोही पुराना संस्कारलाई बिर्सेर कुल्चदै अगाडि बढ्न खोज्छन्, त कोही मानवलाई तिरस्कार गरी मूर्तिमा मात्र विश्वास गरी बलि दिन्छन्। पशुहरूको गाग्रीमा दुध घिउ दही चढाउने गर्छन्, गाग्रीका गाग्री। हाम्रा पुर्खाहरूको पालादेखि चलेको यो संस्कारको गहनता चाहिँ नि बुझ्नु जरुरी छ। मूर्ति पुज्नु भनेको कठोर तपस्या गर र मूर्तिमा पनि भगवान देख्ने सम्मको लामो समयसम्म तपस्या गर्यो भने मात्रै भगवान प्राप्त हुन्छ, अर्थात् सफलता प्राप्त हुन्छ भनेर दिन खोजिएको तत्त्वज्ञान चाहिँ नि मलाई लाग्छ मानिसहरूले बिर्सेका छन्। मूर्ति पुजेर ज्ञान प्राप्त हुँदैन, सरस्वतीको मूर्ति पुजेर ज्ञान प्राप्त हुँदैन र सफलता पनि प्राप्त हुँदैन। त्यसका लागि तपस्या जरुरी छ भन्न खोजिएको हो कि जस्तो लाग्छ लघुकथाकारले। अब म तेस्रो लघुकथातर्फ जान चाहन्छु। त्योभन्दा अगाडि दुईजनाको चाहिँ नि म देखिरहेको छु, अरू पनि धेरैजनाको आउनु भएको छ। त्यसलाई चाहिँ नि म नवीन निर्भय यादव पत्रकारजी हुनुहुन्छ, उहाँले तिलाठी कोइलाडी गाउँपालिका सप्तरीको, उहाँले नमस्ते भनेर सङ्केत गर्नुभएको छ। यसै गरी माधव पोखरेलले मिठो लघुकथा भनेर चाहिँ नि टिप्पणी गर्नुभएको छ। यति मिठो टिप्पणीका लागि हार्दिक नमस्कार छ माधवजीलाई, नवीनजीलाई अनि अरू साथीहरूलाई पनि मैले चाहिँ नि आदरपूर्वक भव्यताका साथ नमस्कार गरेँ। दीपक झाजी जसको एनिभर्सरी हो आज, उहाँलाई पनि मैले नमस्कार गर्दैछु। ममता मृदुलजी, तोयना सुवेदीजी, ललिता झाजी सबैलाई भव्य स्वागत गरिसकेकै छु र म तेस्रो लघुकथातर्फ जान चाहन्छु जसको शीर्षक छ जलहरी। जलहरी शीर्षकको लघुकथाका लेखक हुनुहुन्छ वन्दना घिमिरे। यो तेस्रो लघुकथा शीर्षक यसरी सुरु हुन्छ। ए बुढा सुन्नुहोस् त, मलाई सुनको बाला, रानीहार, गलहरी, तिलहरी चाहियो। किन चाहियो? स्वस्तानी व्रत बस्दा लगाउन। के नचाहिँदो कुरा गरेको? कति वर्षदेखि स्वस्तानीको व्रत लिइराखेकी छौ, कहिले केही चाहिँदैन थियो। कुनै सामान नपुग्दा खोलाको बालुवाको बनाए पनि हुन्छ भन्ने कथा सुनाएको होइन? फेरि अहिले 81 त्यत्रो सुन किन चाहियो? पोहोर परार मैले व्रत बस्दा पूजा गर्ने शिवजी सर्पको माला लाउने, बाघाको छाला ओढ्ने, भाङ धतुरो खाने गर्थे र पो जे चढाए पनि जे लगाएर पूजा गरे पनि हुन्थ्यो। अनि अहिले चाहिँ के भयो त? लौ हजुरलाई थाहा छैन? अहिले त हाम्रा पशुपतिनाथका शिवजी 141 किलो सुनका जलहरी लगाएर बस्ने भएका छन्। अनि कुनै गहना नलगाई पूजा गर्न जाँदा हेपेर वरदान नै दिएनन् भने नि। कथा समाप्त भयो। यो संवादमूलक लघुकथा श्रीमान र श्रीमती बीचको लघुकथा साँच्चै
सुनिरहँ जस्तो छ। 77 साल माघ 19 गते गाउँशहर.com प्रकाशित भएको वन्दना घिमिरेजी जो चाहिँ नि गट्ठागोर भक्तपुर निवासी हुनुहुन्छ, उहाँले यो रचना गर्नुभएको लघुकथा जलहरी शीर्षकको लघुकथा, यो पनि स्वस्थानी कथाका कुराहरू यसमा उल्लेख छन् र भगवानको पूजा गर्दा भगवान जो शिव जसलाई विनाशकर्ता संहारकर्ता भनिन्छ, जसलाई चाहिँ नि केही चाहिँदैन, जो आदिदेखि अनन्त छन्, सृष्टिकर्ता मानिन्छन्। अब यसै गरी उनलाई अनन्त पनि मानिन्छ। यस्ता व्यक्तिलाई जो चाहिँ नि सर्पका माला बाघका छाला ओढ्थे, पूजा गर्न केही चाहिँदैन थियो। हिजो आज पूजा गर्न पनि सुनका गहनाहरू चाहिन्छ भन्ने कुरातर्फ चाहिँ नि व्यङ्ग्य गरिएको छ र यसमा श्रीमान श्रीमतीको संवादमूलक ढङ्गले गइएको कारणले पनि यो लघुकथा साह्रै रोचक बनेको छ र स्वस्थानी व्रतकथाको कुरा यहाँ उल्लेख छ। वास्तवमा स्वस्थानी व्रतकथाको यो विशेष महिना हो र आज जुन समाप्ति भयो स्वस्थानी व्रतकथाको, अब पुस्तक 1 वर्षका लागि पुस्तक विसर्जन गरिन्छ, थन्काइन्छ। तर यो 1 महिना स्वस्थानी व्रतकथाले जेसुकै भए पनि परिवारका सम्पूर्ण सदस्यहरू एकै ठाउँमा भेला हुने, कथा वाचन गर्ने, श्रवण गर्ने, यसले परिवारमा पनि सद्भाव अनि प्रभावकारी सञ्चार कायम गर्ने काम चाहिँ नि गरेको छ। पारिवारिक सम्बन्धलाई मजबुत बनाउने काम पनि गरेको छ। फेरि समापनका अवसरमा सामुदायिक भेला हुने, वरिपरिका छिमेकीहरू पनि बोलाउने, भेला हुने भएकाले सामाजिक सद्भाव अनि एकतामा पनि यसले महत्त्वपूर्ण भूमिका निभाइरहेको छ भन्ने मलाई लाग्छ। र कथाहरू अत्यन्तै स्वस्थानी व्रत कथासँग सम्बन्धित भए पनि कथाहरू अत्यन्तै सन्देशमूलक छन् र सन्देश दिएका छन्, मार्मिक कथाहरू छन् र रोचक कथा छन्। अब म यसै गरी चौथो कथा वाचन गर्नु अघि केही टिप्पणीहरू पढिहालौँ। सान्दर्भिक लघुकथा भनेर चाहिँ नि माधव पोखरेल गोज्याङले लेख्नुभएको छ। उदयपुर घर भई सङ्खुवा सभामा कार्यरत रहनुभएका उहाँले यति मिठो टिप्पणीका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म चौथो लघुकथातर्फ अगाडि बढिरहेको छु। स्वस्थानी माताको भरोसा शीर्षकको लघुकथा छ, जसलाई तुलसीराम खरेलले लेख्नुभएको छ। यो कथा यसरी सुरु हुन्छ। त्यो दिन बिहानैदेखि हुस्सु लागेको थियो। स्वस्थानीको पूजाको रौनक गाउँघरमा मजाले देखिन्थ्यो। एउटा अर्को गर्दै निमन्त्रणा आउने गर्दथे। पुष्पलतालाई निम्तो मान्न भ्याइ नभ्याइ भइरहेको थियो। घरहरूमा भेला भएर रमाइलो गर्ने, राति अबेलासम्म काम गर्ने, सेलरोटी पकाउने अनि पूजाको रातमा जागराम बस्ने कार्यमा पुष्पलताको निकै सक्रियता हुने गर्थ्यो। प्राय छिमेकीहरूले उनकै खोजी गर्थे। पुष्पलताका विगतहरू हरेक वर्ष व्रत लिने र घरमा पूजा लगाउने कार्यमा बित्ने गर्थ्यो। उनका श्रीमान समेत रौसे स्वभावका थिए। गाउँघरमा विवाह, वर्तमान, पूजा समारोहहरूमा मानिसहरू उनको पनि त्यत्तिकै खोजी गर्थे। 108 रोटी, 108 सुपारी श्रीमानलाई प्रसादी टक्राउँदा पुष्पलताको खुसीको सीमा रहन्न थियो। केटाकेटी हुर्कदै गएपछि खर्च पनि बढेर गयो। रोगी आमाको उपचार र केटाकेटीको राम्रो पढाइका लागि पुष्पलताका श्रीमानले वैदेशिक रोजगारीको बाटो रोजे। आम नेपाली छोराहरू जस्तै उनी कतार पुगे। नेपाल छोडेको 3 महिना मात्र भएको थियो। घरको यादले उनको रातमा निन्द्रा हराम पार्दथ्यो। कामकै सिलसिलामा कारखानाको मेसिनमा परेर उनको ज्यान गयो। नेपालमा आफ्नो घरमा लास ल्याइ पुर्याउन पनि लगभग 3 महिना जति समय लाग्यो। आँसुमा डुबेको परिवारमा खुसीको कुनै सम्भावना थिएन। आज हुस्सुले छोपेको गाउँमा पुष्पलताको मनमा पनि पुरानो यादको तुवालोले छपक्कै छोपेको छ।
गाउँमा स्वस्थानी पूजामा उनको सक्रियता घटेको छैन। उनमा अझै पनि भोलिको समृद्ध जीवनको चाहना स्वस्थानी माताले पुरा गरिदिने कुरामा विश्वास छ अनि भरोसायुक्त भक्तिको भाव हृदयमा प्रकट हुन्छ। उनी प्रचुर सम्भावना बढ्दै गरेको छोराको अनुहारमा मजाले देख्छिन्। हरेक बिहानीहरूमा आशाको किरण उदाउने गर्छ। कथा सकियो। पूर्वाञ्चल daily.com 78 माघ 29 गते प्रकाशित तुलसीराम खरेलको लघुकथा स्वस्थानी माताको भरोसा अत्यन्तै महत्त्वपूर्ण सन्देश दिएर गएको छ। स्वस्थानी व्रत कथामा हामीले श्रवण गऱ्यौँ होला या वाचन गऱ्यौँ होला, महादेवको सतीदेवीप्रतिको प्रेममय आसक्ति सुन्यौँ होला। महिला र पुरुषको अनन्त सम्बन्ध देखाएको छ त्यसले। यो कथामा पनि त्यसै गरी श्रीमान र श्रीमतीको बीचको अनन्य सम्बन्ध देखाएको छ। अनि स्वस्थानी व्रत कथामा गोमा ब्राह्मणीको धैर्यताले पनि देखाएको छ। त्यो धैर्यताले हामीलाई कस्तै कठिन दुःखमा पनि नडगबगाउनका लागि प्रेरित गरिरहेको छ। यो कथाले पनि जस्तै दुःख आपत परे पनि, समस्या परे पनि नडगबगाउनका लागि प्रेरित गरिरहेको छ। र त श्रीमानको मृत्यु भए पनि बढ्दै गरेको छोराको अनुहारमा उनले मजाले सम्भावनाहरू देख्छिन्। हरेक बिहानीहरूमा आशाको किरण उदाउने गर्छिन् र हिजो जस्तै स्वस्थानी व्रत कथाको पूजामा उनी अहिले पनि त्यसै गरिकन उनको सक्रियता छ, सक्रियता घटेको छैन। सायद धर्मले धैर्यता, अनुशासन र जीवनलाई सरल बनाउनका लागि सहयोग गरिरहेको छ भन्ने यो कथाको भाव हुनुपर्छ। धर्मले आशावादी र विश्वासी बनाउँछ र मानिसलाई धैर्यवान बनाउँछ। अप्ठ्यारोमा आपत विपद पर्दाखेरि एउटा भरोसा दिलाउँछ भन्ने कथाले एउटा सन्देश दिएको छ। वास्तवमा त्यो धेरैको जीवनमा त्यो लागू पनि भएको छ। व्रत बस्नाले शान्ति, सुख, समृद्धि प्राप्त हुन्छ अनि आध्यात्मिक चेतनामा वृद्धि भई सुस्वास्थ्य कायम राख्दछ भन्ने कुरा धर्मले मात्रै होइन, विज्ञानले पनि विश्वास गर्न थालेको छ। वैदिक सनातन हिन्दूजनको अपरिहार्य यो व्रत कथा शुद्ध चित्त अनि सफा सङ्कल्प लिएर गर्नुपर्छ भनेर भनिन्छ। त्यसैले नराम्रो कुराहरू मनमा चिताउन हुँदैन भनिन्छ। यो पनि मलाई लाग्छ राम्रो शुद्धिका लागि, राम्रो सङ्कल्पका लागि, राम्रो सकारात्मक सोचका लागि यस्ता कुराहरूले निकै प्रेरणा दिने गरेको छ। धर्मप्रतिको ढकोसलाले बरु धेरैलाई विभेदमा पारेको छ, शोषणमा पारेको छ। सही अर्थमा धर्मलाई बुझ्ने र आचरण गर्नेले त आपत विपद पर्दा ठुलो भरोसा दिने नै गरेको छ। र यो कथाले पनि मलाई तुलसीराम खरेलजीको यो लघुकथा स्वस्थानी माताको भरोसाले पनि मलाई त्यही भरोसा दिलाएको छ। र यति मिठो कथाका लागि तुलसीराम खरेलजीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तुलसाजी पनि नमस्ते गर्दै आइपुग्नु भएको छ। हाम्रो पनि नमस्ते छ। पीडा पोखिएको लघुकथा भनेर माधव पोखरेलजीले मिठो टिप्पणी गर्नुभएको छ। आज सम्भवतः पहिलोपटक हो कि क्या हो, नम्रता मोते राजविराजकी बाल अधिकार कर्मी हुँदै अब अहिले किशोर किशोरी अधिकारको क्षेत्रमा काम गरिरहनु भएकी प्रतिभावान युवा नम्रता मोतेलाई म देखिरहेको छु र उहाँलाई म भव्य स्वागत गर्न चाहन्छु। उहाँ नयाँ सदस्य बन्नुभएको छ। लघुकथा पाठ्य सर्वदृश्यको नियमित वाचन गर्न र साहित्यप्रति अभिरुचि राखिदिनका लागि मैले विनम्रतापूर्वक आशा गरेको छु नम्रता मोतेजीसँग। र यसै गरी जगन्नाथ मुन्दडाजी पनि आज आइपुग्नु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। र यसै गरी नम्रता मोतेजीले नमस्कार भनेर सङ्केत गर्नुभएको छ। हाम्रो पनि नमस्ते छ। अरू धेरैजना आउनुभएको छ र हेरिरहनु भएको छ। म सबैलाई भव्य स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। र अन्तिम कथा पनि हाम्रो स्वस्थानी व्रत कथासँगै सम्बन्धित छ, किनभने आज स्वस्थानी व्रत कथाको समापन माघ स्नानको अन्त्य दिन र पूर्णिमा भएका कारणले गर्दा आज हाम्रो लघुकथाहरू पनि समय सान्दर्भिक लघुकथाहरू नै हामीले छनौट गरेका छौँ। र आज अन्तिम लघुकथा धनराज गिरीको
कुमारजी आज्ञा गर्नुहुन्छ। यो अलिकति रमाइलो खालको पनि छ र अन्तिममा रमाइलो खालको लघुकथा भनेरै अन्त्य गर्ने भन्ने कुरा छ र कुमारजी आज्ञा गर्नुहुन्छ भन्ने शीर्षकको लघुकथा जसलाई धनराज गिरीले लेख्नु भएको छ, यसको सुरुवातदेखि अन्त्यसम्म यसरी छ, सुनिदिनु होला। घोर कलियुग, अझ छलियुगबाट दिक्क भएर उत्तर आधुनिक नवराज पसल बन्द गरेर पूर्णिमा नुहाउन देवघाटतिर लाग्यो। बाटोमा अनेक रत्न सम्झियो, अनेक हाइकु आए, लघुकथा आए दिमागमा। उनलाई अरूको रत्नले छोयो, आफ्नो रत्न कस्तो कस्तो लाग्यो। एक परिवारमा दुई लेखक भए के होला? मनमा यो पनि आयो, आफ्नो पारा सम्झिएर आफै मुस्कुरायो। हे गुरुदेव, मनमा एक दिव्य पुरुषको बिम्ब आयो। एकछिन चौतारामा झकायो, स्वस्थानी माता सम्झिएर सामुन्नेमा पार्वती नन्दन, प्रेम विनोद नन्दन र विनोदीका कविता सुनेर फर्किएका। सुरु भयो प्रवचन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे फेसबुके मुनि, तिम्रो यो जुनी जे गरिनी हुनी, मनमा अनेक तरुनी, थाहा पाए बुढी रुनी, जगाऊ प्रेम धुनी, ओम साई राम। हे बालक, व्यापारमा गुडलक, फेसबुकमा नो बकबक, गतिलो लेख, छेत्री बाहुन कोइराला गिरी मगर गुरुङ नेवार आदि इत्यादि सब एक महादेवका सन्तान। यो देवभूमि देवघाट, नेता बुद्धिले टाँट, अभागी ललाट, आफ्नो रत्नमा पूर्ण भरोसा गर, अपुरो अधुरो केही छैन, जिन्दगीमा खुब पढ, स्वस्थानी कण्ठ गर। एक सन्यासी आउनेछ तिम्रो घर ठिक 40 दिनपछि, उही हो तिम्रो पितामह भीष्म, उसको कुरा सुन। आशुतोष हो ऊ यो जमानाको, कोही पनि तिम्रो दुश्मन छैन। झिना मसिना कुरा छोड, फेसबुक पूर्ण मनोरञ्जनको सागर हो, ज्ञान र सूचना लिने हो, हार्दिकता विनिमय गर्ने हो, विवाद र कलहको घर होइन। मोदी र राहुल नबन। अरे लावण्य, देशका पूर्व राज्य बरु छक्का पन्जा 1 2 3 4 को राजा बन, रत्नाको राजकुमार बन। रत्नमा अब्बल हुन सजिलो छ, सजिलो छैन। यी आगोहरू हुन्, यी आगोहरू होइनन्। मन सफा राखेर आज नुहाएर जाऊ, पृथ्वीनारायण शाहलाई नभुल। रत्ननगर महोत्सवमा जानु, राजेन्द्र घायलको कविता सुन्नु, गजल पढ सुन, सम्पूर्ण किताब घरमा गएर साथी लिएर आऊ, दुलारी पढ, अघि बढ, आशीर्वाद बबुआ। रत्ना झस्कियो नवराज, सपना गज्जब, मनभरि अनेक रत्न फुरे, नुहाएर फर्कियो। यो मन पनि गज्जबको चिज हो। आफ्नो मनको बारेमा सोध्दै पसल पुग्यो। ग्राहक पर्खेर बसेका थिए। बडा रमाइलो हास्यपूर्ण ढङ्गको, हास्य अनि व्यङ्ग्यले भरिएको कुमारजी आज्ञा गर्नुहुन्छ शीर्षकका लघुकथाका सर्जक धनराज गिरीलाई यति मिठो लघुकथाका लागि रमाइलो गरिदिनु भयो। यति मिठो लघुकथाका लागि हार्दिक धन्यवाद। 2076 साल पुस 26 गते यो पनि गाउँसर.com मै प्रकाशित लघुकथा हो। कुमारजी आज्ञा गर्नुहुन्छ। एकैछिनमा धेरै कुरा सपनामा सम्झेर सपनैमा टुङ्गिएको, अति छोटो समयमा टुङ्गिएको लघुकथा यस्तै त हुन्छन् नि। थोरै अवधिमै चट्ट सकिहाल्ने, सुरु भयो कि सकिहाल्ने ढङ्गको हुन्छन् लघुकथाहरू र यसको प्रयोग अत्यन्तै राम्रो ढङ्गले गर्नुभएको छ धनराज गिरीले। र धेरै कुरा यसमा लघुकथामा एकैछिनमा मन कहाँ पुगेको छ, के कुरा खेलेको छ भन्ने कुरा सबै कुरा आएको छ र धेरै कुराहरू सिकाएर गएको छ यो कथाले। र यति मिठो कथाका लागि धेरै धन्यवाद छ। र केही टिप्पणीहरू पनि आएका छन्। म भन्दै थिएँ अघि, नम्रता मोतेजी पहिलो पटक आउनुभएको छ भनेर मैले भव्य स्वागत गरेर अभिलाषा गरेँ, आशा गरेँ नियमित वाचक बन्नुहुनेछ र साहित्यप्रति पनि अभिरुचि राख्नुहुनेछ। तपाईँहरू प्रतिभावान विद्यार्थीहरू हुनुहुन्छ। उहाँले लेख्नुभएको छ, हजुर सर म पहिलो पटक नै हो। नम्रता मोतेले लेख्नुभएको, हजुर सर म पहिलो पटक नै हो, तर रमाइलो लाग्यो। आगामी दिन म नसके हजुरहरूको
सहयोग पक्कै पनि लिनेछौँ भनेर भनेछु। अवश्य हामीले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गर्नेछौँ, निश्चित रूपमा सहयोग गर्नेछौँ। तपाईँहरू कथा लेख्न सक्नुहुनेछ र कथा वाचन पनि गर्न सक्नुहुनेछ। तपाईँमा त्यो क्षमता छ, आँट छ भन्ने हामीले बुझेका छौँ र नियमित वाचन गर्नुहुनेछ र अध्ययनमा ध्यान दिनुभयो भने अवश्य पनि यो मनोकाङ्क्षा पूर्ण हुनेछ भनेर आज स्वस्थनी व्रत कथाको समापनको अवसरमा मैले कामना पनि गरेँ। अनि राजु शर्माजी पनि आज आइपुग्नु भएको छ सप्तरीको भारदाबाट। हनुमाननगर कङ्काली नगरपालिका 1 पर्ने कोशी ब्यारेजको नजिकै, कोशी नदीको नजिकै शीतल हावामा बसेर राजु शर्माले हाम्रो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठान हेरिरहनु भएको छ र लघुकथाहरू श्रवण गरिरहनु भएको छ। उहाँलाई पनि म आज सम्भवतः पहिलोपटक हो कि के हो भव्य स्वागत गर्दछु र नियमित वाचन भन्नका लागि हार्दिक आग्रह पनि बिसाउँछु। तोयनाथ सुवेदीजी हिजो धेरै प्रयत्न गर्नुभयो र कथाहरू वाचन गर्नुभयो र उहाँले पनि टिप्पणी गर्नुभएको छ। माघ महिना जाडोको समय धार्मिक कथा वाचन गरी अगेनाका छेउमा बसेर दुःखलाई बिर्सने र सुख साटासाट गर्ने परम्परागत पुरातन कथाहरूमा आधारित समय र आजको अत्यन्तै दिव्य कथाहरू भनेर उहाँले मिठो टिप्पणी गर्नुभएको छ। यति मिठो टिप्पणीका लागि अत्यन्तै हार्दिक आभार कृतज्ञ भएँ गुरु तोयनाथजी। साथै स्वस्थानी माताको श्रद्धापूर्वक महिनाभरि एक छाक फलाहार खाएर व्रत गर्नेहरू पनि छन्, श्रवण गर्नेहरू पनि छन्। ती सबैलाई आजको विशेष दिनमा चाहिने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुन्ने सुनाउने सबैलाई हार्दिक कामना गर्न चाहन्छु र अन्तमा यति भन्न चाहन्छु, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला फेरि अर्को दिन यसै गरी सुरु भई आउला। श्री स्वस्थानी परमेश्वरीको जय। माघ स्नान पनि समाप्ति भयो, पूर्णिमा पनि आज माघ पूर्णिमा पनि हो। प्रकृतिमा रम्ने, प्राकृतिक तवरमा बस्ने महिना हो अनि यो विशेष सङ्कल्प गर्ने माघ स्नान पनि आज सम्पन्न भएको छ। यी सबै पर्वहरू रमाइलोसँग बिताउनु भयो होला भन्दै म लघुकथाको जय होस्, स्वस्थानी व्रत कथाको जय हो, व्रत कथा लिनेहरूको जय होस्, वाचन गर्नेहरूको, श्रवण गर्नेहरूको जय होस् भन्दै म आज यहाँबाट लघुकथा वाचनको श्रृङ्खलाबाट 120औं श्रृङ्खलाबाट बिदा लिन चाहन्छु र जदौ भन्न चाहन्छु।